তোমার আল্লাহ আল কি কুকুরান আলাল ডেলিভারি কাম করতে ঠিক কাম করতে ঠিক কাঁদি ঘরি ঘরে দিয়ে খানা পানি পচাউনে বেলা বসনে বেলা সবাই খাওয়া হুনে মজা আনে অর্ক हामीले उल्का गए त स्याउको कच्चा फाल्ने जुम्लामा जुम्लामा अहिले 38 करोडका स्याउ गए पानी खाँदैछौँ के अरे जुन पानी धेरै पानी छ र पानी खाने टाढो छन् उयो छन् सबै खाइसले दिन्छ त क्या छ जिन्दरी गले आयो भने सत्तरी खायो भने फेसिलिटीले खायो भने दही खाएर पनि उयो हुन्छ अदा खाने पायो गलिया छौँ फेसिलिटी खाने छ त्यहाँ खाए खाए खडा जाने छ गल्नु गल्नु भात नखानु मासु खाने दाल भात खाने तरकारी खाने टमाटर खाने के अरे चटेन हटेन खाने चाहिँ अन्य गरा जान आनन्द बस्ने त्यो पानी खाएर पनि भयो त्यो मासु पाकलियो आनन्द आनन्द केही टेन्सन छैन चम्चा यहाँदेखि हालिस यस्तो है हाड छाना लाउँदैन कहिले बिर्सिदेखि घडी टुटको निकालिदिनु पर्छ हामी हाइदिनु काम गर्दैछु यहाँ कसले आइयो हजार टुटसँग घाइहाल्यो त्यो त्यो दिने मान्छे त आज कहिले गला दुनिया अरे दाल केरा पकाएन त भाइ मासु सुब्बाले दुध छँदैछ मासु छँदैछ तरकारी पनि नाभा छँदैछ मासु केडा छँदैछन् अन्त दाल छँदैछ अरू क्या खाने मासु छँदैछ तरकारी पनि मसला पिस्दैछ अरू क्या खाने मासु रेडी हुँदैछ रेडी हुँदैछ गल्ली गल्ली आएछ मा खाना मिठै खाने बोडेरा मासु छ काम निकै गर्ने खाना मिठै खाने काम त जुम्लामा धेरै हुन्छ होइन
بول بول لا بول لا اللي كان بول لا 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 جاند سايبني أونيا را عند اللينجر بني أونيا را. لا. أنا أقول لك आ देखे धन भयो त